आदरणीय दर्शकबिन्द नमस्कार जनता टेलिभिजनको कार्यक्रम विशेष संवादमा यहाँहरूलाई आर हार्दिक स्वागत छ म दिपक पाण्डे तपाईँ यो कार्यक्रम रेडियो जनता एट्टी नाइन पोइन्ट वानमा पनि प्रत्यक्ष सुनिरहनु भएको छ दर्शकबिन्द सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादलाई अहिले सामसुम पार्ने प्रयास भइरहेको छ शनिबार बसेको सचिवालय बैठकले तत्कालका लागि पार्टीमा एकता कायम गरेर अघि बढ्ने निर्णय गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सीमा आइपरेको सङ्कट केही समयलाई टरेको देखिन्छ यद्यपि सचिवालयको बैठकले स्थायी समितिको बैठक यही पच्चिस गते बोलाउने निर्णय पनि गरेको छ बिसजना स्थायी समितिका सदस्यले लिखित निवेदन दिएपछि बोलाइएको यो बैठकले सचिवालयको बैठककै निर्णयलाई सदर गर्छ कि पार्टीका विवादका बारेमा नयाँ तमसुक लेख्छ त्यो भने हेर्न बाँकी छ आज हामीले यही सेरोफेरोमा कुरा गर्नका लागि सत्तारूढ नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई स्टुडियोमा निम्त्याएका छौँ स्वागत छ यहाँलाई धन्यवाद तपाईँ बौद्धिक नेतृत्वको नेतामा पर्नुहुन्छ शालिन व्यक्तित्वमा हुनुहुन्छ तपाईँको पार्टी मा तपाईँले कुनै समय महासचिव पनि हुनुभयो अध्यक्ष पनि हुनुभयो तपाईँ कम्युनिस्ट पार्टी नै हो अहिले यो कम्युनिस्ट पार्टी नै हो यो पार्टीका जुन कार्यदिशा छन् नीति छन् सिद्धान्त छन् लक्ष्य छ कार्यक्रम छ र जसरी अगाडि पर्ने हो ती कुराहरूको मूल ओरिएन्टेसन जस्तो छ यी सबै कुरालाई हेर्दा कम्युनिस्ट पार्टी चाहिँ यो कम्युनिस्ट पार्टी नै हो नाममा व्यवहार चाहिँ हेर्ने हो भने त त्यस्तो देखिन्न तपाईँको कम्युनिस्ट पार्टीमा अहिले जसरी चलेको छ सरकार जसरी चलेको छ तपाईँको पार्टी जसरी चलेको छ त्यो हेर्ने हो भने त काठमाडौँमा एउटा काहीँ नभएको जात्रा हँडेगमा भन्ने उखान छ त्यो उखान तपाईँको पार्टीमा चरितार्थ हुने देखिन्छ नि अहिले त यी अपवादलाई छोडेर हाम्रो सिङ्गो पार्टी जसमा आठ लाख सदस्यहरू छन् ती आठ लाख सदस्यहरूमध्ये नब्बे प्रतिशतभन्दा बढी यहाँ पार्टी सदस्यहरू सिङ्गो पार्टी वास्तवमा मार्क्सवाद दिनवादका पक्षमा छ समाजवादका पक्षमा छ र अग्रगति र प्रगतिको पक्षमा छ नेपाली समाजलाई रूपान्तरण गर्ने पक्षमा छ त्यसकारणले उनीहरू कम्युनिस्ट हुन् अहिले पनि तर केही अपवादका रूपमा केही मानिसहरू अलिक गलत ढङ्गले हिँड्दैछन् गलत प्रवृत्तिहरू देखा पर्दैछन् त्यसले गर्दाखेरि मानिसहरूलाई भ्रम हुने गरेका छ कि भनेका को हुन् नाम तोकेर भन्दैन ना मिल्दैन अहिले नाम तोकेर भन्नुभन्दा पनि प्रवृत्तिमा हामीले जानु राम्रो हुन्छ प्रवृत्ति त्यो खालका देखा परिरहेका छन् खास गरी हाम्रो पार्टी जब एकीकरण भयो एकीकरण भइसकेपछि हामीले जुन कार्यदिशा नीति र सिद्धान्तको आधारमा एकता गऱ्यौँ जुन विधि पद्धतिले हामीले अप्नाएर अगाडि बढ्छौँ भनेर भन्यौँ र जुन लक्ष्य र एउटा प्रतिबद्धताका साथ अगाडि बढ्छौँ भनेर भन्यौँ कतिपय कुराहरूमा ती कुराहरू हुन सकिरहेका छैनन् त्यसले गर्दाखेरि पार्टीभित्रै गलत प्रवृत्तिहरू हुर्किरहेको एउटा अवस्था चाहिँ विद्यमान छ म अहिले तपाईँसँग कुरा गरिरहेको छु तपाईँ पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री यो पार्टीमा तपाईँको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ जो प्रधानमन्त्रीको पदमा आसिन हुनुहुन्छ त्यसपछि अर्का अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाल प्रचण्ड त्यसपछि माधव कुमार नेपाल हुनुहुन्छ त्यो प्रवृत्ति चाहिँ को कोमा छ त अहिले पार्टीभित्र खास गरिकन हामीले एकीकरणको प्रक्रियालाई अगाडि बढाउँदै जलाने सिलसिलामा मूलभूत रूपले पार्टी एकीकरण गऱ्यौँ तर यो मूलभूत रूपले पार्टी एकीकरण गरिरहेको बेलामा हामीले सेन्ट्रल गभर्मेन्ट बनायौँ प्रदेश सरकारहरू बनायौँ स्थानीय सरकारहरू बनायौँ ती स्थानीय सरकारहरूदेखि प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई जसरी सञ्चालन गरिनुपर्ने थियो एकातिर पार्टी विभाजित भएको कारणले पार्टी एकीकरण नभइसकेको कारणले पनि राम्रो ढङ्गले हुन सकेन अर्कोतर्फ सबभन्दा बढी मात्रामा केन्द्रीय सरकार पार्टीका भावना अनुरूप पार्टीका नीति अनुरूप पार्टीका दृष्टिकोण अनुरूप पार्टीका विश्लेषण अनुरूप पार्टीका मार्गदर्शक अनुरूप अगाडि बढ्नुपर्नेमा त्यो ढङ्गले अगाडि बढ्न सकेन भने सोझै केन्द्रीय सरकार भनेपछि एक नम्बरका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री केपी ओली चाहिँ पार्टीको भावना अनुसार हिँड्न सक्नु भएन होइन त सोझो भनौँ हो अहिले वास्तवमा पार्टी अध्यक्ष र प्रधानमन्त्रीले पार्टीका निर्णयहरू अनुरूप अगाडि नबढ्ने एकलौटी ढङ्गले अगाडि बढ्ने मनपरी ढङ्गले अगाडि बढ्ने पार्टीसँग सोधपुछ सम्भव पनि नगर्ने पार्टीका निर्णयहरू नपर्ख्ने र आफै मनलागी ढङ्गले चाहिँ विभिन्न खालका कुराहरू गर्ने हुँदा हुँदा उहाँले दुईवटा समेत जारी गर्ने कुराहरूमा पार्टीलाई थापत्तै नदिएकन जुन ढङ्गले जारी गर्नु हो त्यसले एउटा गम्भीर समस्या हाम्रो पार्टीमा सिर्जना गरेको छ र त्यो त्यो कुराले पार्टीलाई एउटा चाहिँ विभाजनको सङ्घारमा पुर्याएको हो कि भन्ने जस्तो चाहिँ अवस्था सिर्जना गरेको छ हामी त्यसैले अहिले एउटा गम्भीर मोडबाट अगाडि बढिरहेका छौँ र सिर्जना मात्रै गरेको हो गो कि तपाईँहरू विजा विभाजनको सङ्घारमा हुनुहुन्छ अहिले अब हामी विभाजनको खतराबाट मुक्त भइसकेको अझै मलाई लागिरहेको छैन वास्तवमा भर्खरै हामीले सचिवालयको बैठक गऱ्यौँ या बिस गते बैठक गऱ्यौँ त्यो बैठक हुनुभन्दा अगाडि जुन खालको एउटा तनावको अवस्था थियो एकातिर एउटा पक्षले आफ्ना सांसदहरूलाई हस्ताक्षर गराइरहेको अर्कोतर्फ अर्को पा, पक्षले आफ्नो सांसदलाई हस्ताक्षर गराइरहेको पार्टीमा एउटा चाहिँ व्यापक राष्ट्रव्यापी रूपमा एउटा तरङ्ग फैलिरहेको एक खालको एउटा चाहिँ नि विषाद फैलिरहेको अवस्था जुन थियो त्यो अवस्थालाई बिस गतेको सचिवालयको बैठकले अलिकति मत्थर पारेको छ भनेपछि यसलाई म के भन्न सक्छु भने सिटामोल खा मात्रै हो त्यो उच्च ज्वरो थियो तपाईँहरूको पार्टीमा सिटामोल खाएको दुईवटा पक्षको बिचमा वास्तवमा युद्ध विराम जस्तो भएको छ यो युद्धविरामले स्थायी शान्तितर्फ पनि लानसक्छ युद्धविराम चाहिँ नि फेरि कुनै न कुनै ढङ्गले असफल हुनेर युद्ध भड्किने कुरा पनि हुनसक्छ हामी सबैको चाहना सम्पूर्ण पार्टीका सदस्यहरू नेताहरू समर्थकहरू शुभेच्छुकहरूको चाहना यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ अझ सुदृढ बनाउनुपर्छ अझ समुन्नत बनाउनुपर्छ भन्ने बना पक्षमा छ तर पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले जुन ढङ्गले कदमहरू चालिरहनु भएको छ जस्तो मनोवृत्ति देखाइरहनु भएको छ जस्तो प्रवृत्ति देखाइरहनु भएको छ त्यसले गर्दा पार्टीमा गम्भीर समस्या चाहिँ यसको मतलब अस्ति सचिवालयको बैठकले पार्टी फुट्नबाट जोगियो भन्ने जुन बजारमा आइरहेको छ चर्चाहरू त्यसो भए यी चर्चाहरू ठिक होइनन् पार्टी फुट्ने अथवा जुट्ने भन्ने कुरा अब स्थायी समितिले मात्र निर्धारण हुन्छ धेरै लामो समयदेखि हाम्रो पार्टीमा स्थायी कमिटीको बैठकको माग भइरहेको छ तपाईँलाई थाहा छ स्थायी समितिका बिसजना सदस्यहरूले चाँडोभन्दा चाँडो स्थायी समितिको बैठक बोलाइयोस् र पार्टीका समस्याहरूको बारेमा चाहे त्यो वैचारिक समस्याहरू हुन् चाहे सङ्गठनात्मक समस्या हुन् चाहे कार्यशैलीगत समस्या हुन् ती समस्याको बारेमा छलफल गरौँ र एउटा पार्टीलाई निचोडमा निकालेर पार्टीलाई सही दिशामा अगाडि बढाउँ भन्ने उहाँहरूले माग गरिरहनु भएको थियो त्यो माग पूर्ति हुन सकिरहेको थिएन त्यसले पनि एउटा तनाव जस्तो खडा गरिरहेको थियो सचिवालयको बैठक के कुरामा सर्वसम्मत निर्णय गर्ने अवस्था पुग्यो भने हामी स्थायी कमिटीको बैठक पच्चिस गते बोलायौँ पच्चिस गते त्यसबारेमा छलफल गरौँ र पच्चिस अब स्थायी समितिले जे भन्छ त्यसअनुरूप अगाडि बढौँ भन्ने कुरा सहमत भयौँ यो सहमति चाहिँ एउटा महत्त्वपूर्ण सहमति हो सकारात्मक सहमति हो यसैलाई मैले युद्धविराम भनेको र यसबाट अगाडि बढेर सही स्पिरिटमा हामी अगाडि बढ्यौँ भने पार्टीलाई अझ सुदृढ अझ समुन्नत र अझ बलशाली हामी गर्छौँ तपाईँले अहिले पार्टी हाम्रो युद्धविराममा छ भन्नुभयो होइन भनेपछि भन् मलाई यहाँ भनिदिनुहोस् कि तपाईँहरूको मिलापत्र गर्ने दस्तावेज चाहिँ के हो त अब केपिओले के गर्नुपर्छ पार्टीमा यदि मिलापत्र हुने हो भने सहमति शान्ति सम्झौता के हो तपाईँहरूको सबभन्दा पहिलो कुरा भनेको हामीले दुईवटा पार्टीहरू एकीकरण गर्दा जुन कार्यदिशा जुन नीति जुन सिद्धान्त जुन लक्ष्य जुन कार्यक्रमको आधारमा हामीले एकता गरेका छौँ त्यो कुरालाई परिपालना गर्नुपर्छ नम्बर दुईमा पार्टी विधान जो हामीले निर्माण गरेका छौँ त्यो पार्टी विधानलाई परिपालना गर्नुपर्छ अर्थात् पार्टीका नीति विधि पद्धति मापदण्ड अनुरूप अगाडि बढ्नुपर्ने हुन्छ र अहिले जुन खालका कमी कमजोरीहरू बिचमा देखा परे त्यसको बारेमा समग्र रूपमा आत्मालोचना गर्नुपर्ने हुन्छ र अहिलेसम्म जो सरकारको चाहिँ नि काम क्रियाकलापहरू हुन् त्यो काम क्रियाकलापहरूको बारेमा समग्र रूपमा समीक्षा गर्नुपर्ने हुन्छ र सरकारको पुनर्गठन र साथसाथै अब सरकारलाई कसरी सञ्चालन गर्दै आइराखेको छ त्यसको पुनरावलोकन गर्नुको साथसाथै पार्टीले सरकार सञ्चालन गर्नुपऱ्यो नि पार्टीले कसरी स सरकार सञ्चालन गर्ने भन्ने बारेमा पनि एउटा ठोस मार्गदर्शन आउनुपर्छ र त्यसमा एउटा सहमति हुनुपर्छ एवं रितमा यो, यो श्रृङ्खलाबद्ध रूपमा हामीले स्थायी समितिभित्र बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्यौँ भने हामी अग्र सोझो भन्यो अहिले प्रधानमन्त्री केपी शर्मा ओली जसरी हिँडिरहनु भएको छ त्यो कुराबाट उहाँले आत्मसमर्पण गर्नु पऱ्यो अथवा एक कदम पछाडि फर्किनु पर्यो स्वाभाविक रूपले अहिले जुन खालका दम्बहरू देखिएका छन् घमण्डहरू देखिएका छन् एकलौटी देखा परेको छ मनपरी तन्त्र देखा परेको छ यो प्रवृत्तिबाट पार्टीलाई मुक्त गर्नु गर्नुपऱ्यो त्यसको लागि उहाँले आत्मालोचना गर्नुपर्छ गल्ती सच्याउन तयार हुनुपर्छ र स्थायी समितिले जे भन्छ अहिले स्थायी समितिले के भन्छ मलाई थाहा छैन तर स्थायी समितिले विधिको सन्दर्भमा नीतिको सन्दर्भमा लक्ष्यको सन्दर्भमा सङ्गठनको सन्दर्भमा सबै सन्दर्भमा जे भन्छ त्यो कुरालाई लागु गर्न तत्पर हुनुपर्छ यो हिसाबले तपाईँले अहिले भनेअनुसार स्थायी समितिमा त अहिले उहाँको बहुमत देखिएको छैन भनेपछि केपी ओलीसँग सङ्कट जुन छ आसँग सङ्कट त्यसको त झन् पेचिलो बनिरहेको छ त्यो सङ्कट होइन उहाँले त फेस गर्न सक्नु भएन भने त उहाँले कि प्रधानमन्त्री कुर्सी छोड्नुपर्ने पनि हुनसक्छ होइन पार्टीलाई अग्रगतितर्फ लानको लागि यसका नीति र विधिलाई त पालन गर्नैपर्छ पार्टीका निर्णयहरू त मान्नैपर्छ पार्टी निर्णयहरू भनेको सर्वसम्मत पनि हुन्छन् अल्पमत बहुमतबाट पनि हुन्छन् तर पार्टीको चाहिँ नै भोइसलाई हामीले सुन्नुपर्छ कुनै पनि नेताहरूले ने नेता भएर बसेपछि हामी कुन, कुन कमिटीको नेता हौँ कमिटीभन्दा बा माथि कोही पनि हुँदैन पार्टीभन्दा माथि कोही पनि हुँदैन न प्रधानमन्त्री हुन्छ न अरू कोही हुन्छ त्यस कारणले पार्टीको नेता हो भने पार्टी कमिटीको नेताको रूपमा हुनुपर्छ र कमिटीले जे भन्छ त्यो सचिवालयले भन्ने कुरा होस् अथवा स्थायी कमिटीले भन्ने कुरा होस् केन्द्रीय कमिटीले भन्ने कुरा होस् त्यसले भनेको कुरा होस, कुरालाई परिपालना गरेर जानुपर्छ हजुर तपाईँलाई मैले अहिले तपाईँको पार्टी विभाजनबाट जोगिएछ भनेर बधाई ज्ञापन गर्ने अवस्था छैन होइन अब तपाईँहरू नफुट्नुहोस् भनेर शुभकामना मात्रै ज्ञापन एउटा मुडबाट अगाडि बढिरहेका छौँ हामी एउटा मोडबाट अगाडि बढ्दैछौँ पार्टीमा विकार र विकृतिहरू चुल्लिएका छन् ती विकार र विकृतिहरूबाट मुक्त गरेर पार्टी अगाडि बढाउने कि नबढाउने भन्ने छ पार्टी फुट्ने कुरा त मैले कल्पना पनि गर्न सक्दिनँ mm. पार्टी कसैले फुटाउन सक्दैन पार्टी विभिन्न संवैधानिक रूपले पनि पार्टी फुट्न सक्दैन राजनीतिक रूपले पनि पार्टी फुट्न सक्दैन सङ्गठनात्मक रूपले पनि पार्टी फुट्न सक्दैन एकाध मान्छेहरूले कसैले चोइट्याएछन् भन्ने मेरो भन्नु छैन त्यो चोइट्याउने कुरा हो तर नेकपा जुन खालका उद्देश्य आदर्श विचार नीति लक्ष्य लिएर एकताबद्ध भएको छ अब यो पार्टीलाई कसैले टुटाउनु फुटाउन सक्दैन तर प्रवृत्तिहरूका विरुद्धको लडाइँ जारी रहन्छ हामी जसरी बाहिर समाजमा वर्ग सङ्घर्ष चलिरहेको छ त्यो वर्ग सङ्घर्षको प्रतिबिम्बस्वरूप पार्टीभित्र सही र गलतका बिचमा निरन्तर सङ्घर्ष हुन्छ अभिराम सङ्घर्ष हुन्छ अहिले पार्टीभित्रको यो सङ्घर्ष भनेको सही र गलतका बिचको सङ्घर्ष हो ठुल्ठुला कार्यदिशामा नीतिमा सिद्धान्तमा लडाइँ देख्नुहुन्न तपाईँ छैन अहिले त्यो पनि छैन तर यो कार्यशैलीगत पद्धतिगत र नीतिगत मतभेद हो तर यो नीतिगत कुराहरूमा सिर्जना भएका जो समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नै पर्छ पर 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 सा। अहिले सम्पूर्ण पार्टी सदस्यहरूको माग केही छ कार्यकर्ताको माग त्यही छ पार्टी एकदम सही नीति र विधिका आधारमा चल्नु पर्यो पार्टी विधि र नीतिका आधारमा चल्यो भने केही पनि समस्या छैन हाम्रो पार्टीमा अनि त्यसमा त तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली अथवा एक नम्बरका अध्यक्षलाई मात्रै दोष दिएर तपाईँहरू वरिष्ठ अरूहरू त उम्किन मिल्दैन होला प्रचण्ड हुनुहुन्छ माधव नेपाल हुनुहुन्छ दोष ने? कसैलाई पनि कसैले पनि दोषबाट मुक्त भएर चल्न सक्दैन ज जसको दोष छ उसले आत्मारोचना गर्नैपर्छ तर दोष कसले गर्यो त अहिले पार्टीलाई जुन ढङ्गको यो अवस्थामा ल्याइ पुर्यायो यसको निम्ति जिम्मेवार को हो त यसको जिम्मेवार पार्टी अध्यक्ष र प्रधानमन्त्री बाहेकहरू छैन अरूका पनि कमी कमजोरी छन् भने अरूले पनि आत्मरचना गर्नुपर्छ तर जसले कमजोरी गरेको छ मुख्य रूपले प्रधान रूपले आधारभूत रूपले उसले पहिला आत्मरचना गर्नुपर्छ सच्याउनुपर्छ र त्यसरी गयो भने पार्टी सच्याउने अस्ति सचिवालय बैठकमै प्रधानमन्त्री त मैले गल्ती गरेँ बाबा भनेर आत्मालोचना गर्नुभयो भन्ने कुरा आयो नि भएको चाहिँ के हो त्यहाँभित्रको कुरा तपाईँ त्यहाँ चस्ट सचिवालयमा उहाँले जुन खालको एउटा तनावको अवस्था थियो पृष्ठभूमिमा सचिवालयको बैठकमा आउँदा कमेडहरू मैले पनि गल्ती गरेको छु म आफ्ना गल्तीहरूप्रति आत्मरचना गर्छु पार्टीलाई एक एकताबद्ध बनाएर लैजाउँ हामी सबै एकताबद्ध भएर जाउँ हामी अग्रगतितर्फ जानुपर्नेछ धेरै काम गर्नुपर्नेछ त्यस कारणले हामी मिलेर जाउँ भन्ने कुरा गर्नुभयो हामी सबै लभालभ भयौँ हो प्रधानमन्त्रीले एकदम राम्रो कुरा गर्नुभयो अब हामी चाहिँ विकार र विकृतिबाट चाहिँ जोगिएर जान्छौँ र यसलाई समाप्त पारेर जान्छौँ प्रधानमन्त्रीले पनि यो रियलाइज गर्नुभयो भने यो त असाध्यै राम्रो कुरा हो मैले पनि स्वागत गरेँ सबैले स्वागत गर्नुभयो र यही कुरालाई हामीले अब मिलेर जाने त्यसको साथसाथै स्थायी समितिको बैठक बोलाउनु पनि हामी सबै सहमत भयौँ त्यसले गर्दाखेरि यो सहमति चाहिँ नि एउटा राम्रो कुरा हो भनेर हामी निष्कर्षमा पुग्यौँ र अब यो युद्धविराम भयो अब यहाँबाट हामीले अग्रगतितर्फ जानुपर्छ एकताको दिशातर्फ जानुपर्छ रूपान्तरणको दिशातर्फ जानुपर्छ पार्टीमा कहिलेकाहीँ हामी एकता हुन्छौँ एकता पछि हाम्रो बिचमा सङ्घर्ष हुन्छ त एकता सङ्घर्ष र कहिलेकाहीँ विभाजन हुन्छ हेर्नुहोस् पार्टीमा दुई खालका प्रवृत्ति दुईटै दुई तिन तिन तिनटै प्रक्रियामा गुज्रिनु भएको छ तपाईँहरू दुई खालका प्रभावबाट हामी अगाडि बढ्छौँ एउटा एकता सङ्घर्ष र विभाजनको प्रवृत्तिबाट पनि हामी गुज्रिएर आयौँ करिब चालिस वर्षको लामो इतिहास हेर्नु अहिले पनि गुज्रे पनि अहिले पनि त्यसको त मुखमै सन्निकटमै छ विभाजन विघटनको कुरा छ त्यो प्रवृत्ति एकातिर छ अर्कोतर्फ हामी एकता सङ्घर्ष रूपान्तरण र अझ उन्नत स्तरको एकता यो प्रक्रियाबाट गुज्रेका छौँ हामी तिसको दशकदेखि पार्टीलाई जो पार्टी एकीकृत पार्टी थियो त्यो विभाजित भयो बिसको दशक बढी विभाजन भयो त्यो बिसको दशकमा अनेकन टुक्रा टुक्रा सिर्जना भए तिसको दशकबाट हामीले फेरि एकताको प्रक्रियालाई पुनर्गठनको प्रक्रियालाई एकीकरणको प्रक्रियालाई अगाडि मानेजी माने एकछिन आएको मुख्य प्रवृत्ति अहिले के छ भन्दाखेरि एकताको छ पुनर्गठनको छ एकीकरणको छ समृद्धिको छ मुख्य प्रवृत्ति यो हो तर पनि अरू प्रवृत्तिहरू छ हामीले लड्नुपर्छ माने तर तपाईँले अहिले भन्दा तपाईँसम्मले कुरा गरिरहँदैखेरि निक्सिएको कुरा निचोड अहिलेसम्मको हाम्रो कुरामा के हो भने यही स्थितिमा प्रधानमन्त्री सचिनु भएन पार्टी अध्यक्ष सचिनु भएन भने स्थायी समितिले कोरा लगाउने स्थिति देखिँदैछ दे भनेपछि एउटा प्रधानमन्त्रीलाई पार्टी अध्यक्षलाई उहाँले आत् आत्मालोचना गरिसकेको अवस्थामा फेरि त्यो बिन्दुतिर लाँदा तपाईँको पार्टी त एक रहने स्थिति देखिएन फेरि तपाईँ त विभाजनकै सम्मुखको दिशातिर त्यही इतिहास दोहोऱ्याउने दिशातिर फर्के जस्तो लाग्यो यदि अगाडि लाने कुरा केही पनि छैन हामीले पार्टीलाई नीति र विधिका आधारमा चलाउने हो पद्धतिको आधारमा चलाउने हो मलाई के लाग्छ भने स्थायी समितिको बैठकले के के कुरा ल्याउँछ अहिले मलाई थाहा छैन हामीले अस्तिको सचिवालयमा पार्टी अर्का अध्यक्ष कमिड प्रचण्डलाई प्रतिवेदन प्रस्तुत गर्नुको लागि एउटा प्रस्ताव लिएर आउनुको लागि भनेर भनेका छौँ उहाँले के प्रस्ताव लिएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन तर समग्रमा हुने कुरा के हो भन्नुहुन्छ भने पार्टी नीति नीतिअनुरूप चल्नुपर्छ विधि अनुरूप चल्नुपर्छ पद्धतिअनुरूप चल्नुपर्छ पार्टीका निर्णय अनुरूप सरकारहरू सञ्चालित गर्नुपर्छ अहिलेसम्मका अनुभवहरूको समीक्षा गर्नुपर्छ र पार्टीलाई एकताबद्ध बनाएर अग्रगतितर्फ लानुपर्छ त्यसको लागि आवश्यकता अनुरूप सरकारको पुनर्गठन हुन सक्दछ अरू कुराहरूमा पुनर्गठन हुनसक्छ सरकारको पुनर्गठन भनेको प्रधानमन्त्रीकै पुनर्गठन हो कि मन्त्री उप प्रधानमन्त्रीहरूको मात्रै हो अब त्यो त पार्टीले के भन्छ स्थायी समितिले जे भन्छ त्यही हुन्छ भने चाहिँ प्रधानमन्त्रीको राजीनामा पनि आउन सक्छ त्यसमा यही नै हुन्छ यसरी अहिले भन्न सक्दिनँ किनभने यो पार्टीको कुरा हो पार्टीले महसुस अहिले प्रत्यक्ष हामी संवादमा छौँ हजारौँ लाखौँ जनताले अहिले यो कार्यक्रम निसन्दे हेरिरहनु भएको छ निसन्देह नै सम्पूर्ण सिङ्गो पार्टीको चाहना पार्टीको आकाङ्क्षा अनुरूप स्थायी समितिले एउटा निर्णय गर्नुपर्छ स्थायी समितिले निर्णय गर्ने कुरा भनेको मलाई लाग्छ पार्टीको रूपान्तरण नै हो पार्टीको समृद्धि हो त्यसकारणले हामी कसैको विरुद्ध जस्तो प्रधानमन्त्रीका विरुद्ध सैद्धान्तिक कुरा भयो प्रधानमन्त्रीका व्यवहारमा भन्नुपर्दा तपाईँहरू पद पदमा प्रधानमन्त्रीलाई पदबाट हटाउने अथवा प्रधानमन्त्रीलाई त्यो पदमै राख्ने उहाँलाई पार्टी अध्यक्ष कायम राख्ने कि नराख्ने भन्ने व्यवहार त अहिले तपाईँहरू तो तो कोणमा हुनुहुन्छ नि त होइन हामी हामी कुनै व्यक्ति विशेषका विरुद्ध लडाइँमा छैनौँ हामी प्रवृत्तिका विरुद्धको लडाइँमा छौँ हामी प्रधानमन्त्रीका विरुद्ध पनि लडाइँमा छैनौँ प्रधानमन्त्री भएपछि नेकपाको नेताले कसरी काम गर्नुपर्छ त्यो काम गर्ने शैलीको सन्दर्भमा नीतिको सन्दर्भमा प्रक्रियाको सन्दर्भमा हामी छौँ हामी त्यसका विरुद्ध लडिरहेका छौँ र प्रधानमन्त्रीले पार्टी निर्णय जे हुन्छ पार्टीले जे खालको चाहिँ नि दिशानिर्देश दिन्छ मार्गदर्शन गर्छ त्यो कुरोलाई मानेर जाने कुराहरूमा उहाँ प्रतिबद्ध हुनुपर्छ भन्ने मेरो मेरो माग त्यो हुन्छ तपाईँहरूको कम्युनिस्ट पार्टी नै हो भन्नुभयो कि यसले एल, सङ्गठनात्मक पद्धति लेलिनवादी हुन्छ तपाईँहरूको जनवादी केन्द्रीयताको आधारमा निर्णय हुन्छ त्यो कुरो मान्न तयार हुनुपऱ्यो उहाँ चाहिँ अहिले पुँजीवादी शैलीले अगाडि बढिरहनु भएको छ म तपाईँले यो पुँजीवादी शैली भनिहाल्नुभयो यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो देशमा जुन ढङ्गले कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेर सरकार निर्माण गर्यो व्यवस्था चाहिँ अहिले पनि संसदीय व्यवस्था नै छ संसदीय व्यवस्थामा के भन्ने गरिन्छ भने जो मान्छे प्रधानमन्त्री बन्छ त्यो प्रधानमन्त्रीको इच्छा बमोजिम क्याबिनेट बनाउने त्यो प्रधानमन्त्रीको इच्छा बमोजिम प्लानिङ कमिसन बनाउने प्रधानमन्त्रीको इच्छा बमोजिम सारा नियुक्ति गर्ने आदि काम गर्नुपर्छ भन्ने बुर्जुवाहरूको धारणा छ खास गरिकन पश्चिममा पुँजीवादी संसारमा क्याबिनेट संसदीय व्यवस्थाभित्रका प्रधानमन्त्रीहरू यही कुराहरूको परिकल्पना गर्छन् र त्यसरी नै चल्छन् उनीहरूको देशमा पार्टी फर्मेसन हुँदाखेरि पनि वास्तवमा संसदीय पार्टी त्यहाँ निर्णायक हुन्छ संसदीय पार्टीले बनायो तर हाम्रो देशमा आधारभूत रूपले भिन्नता छ र हामी चाहिँ अहिले कम्युनिस्ट पार्टी हौँ कम्युनिस्ट पार्टीले के ठान्छ भने कम्युनिस्ट पार्टी समाजवादतर्फ जाने भएको हुनाले उसले चाहिँ नि नेतृत्व र सबै प्रक्रियामा सामेल सामेललाई यसरी मैले संश्लेषण गरौँ प्रधानमन्त्रीमा रहिरहने पार्टी अध्यक्षमा रहिरहने हो भने कमरेड केपी शर्मा ओलीले अब पार्टीको निर्णय मानेर हिँड्छु भनेर सै गर्नुपर्छ र त्यो अनुसार व्यवहार गर्नुपर्छ होइन त अवश्य पार्टीले जे निर्णय गर्छ पार्टीले जस्ता नीति अगाडि सार्छ पार्टीका जे विधि विधानहरू छन् त्यो कुरालाई सबैले पालना गर्नुपर्छ अध्यादेश ल्याउने पार्टीलाई थापत्तै नदिइकन पार्टीसँग कुनै सरसल्लै नगरिकन पार्टीको भावना के हो त्यसलाई बुझ्दै नबुझिकन संविधानकै मरमरा भावना के हुन् त्यो कुरा बुझ्दै नबुझिकन कस्तो परिस्थिति छ अहिले हामी केका विरुद्ध लडिरहेका छौँ अहिलेको प्राथमिकता के हो ती सब कुराका विरुद्ध अध्यादेश लिएर आउने अनि अध्यादेशको विरोध भएपछि आखिर उहाँले फिर्ता गल्ती त स्वीकार्ने स्वीकार्नु त भनी हो स्वीकार गर्नु हो स्वीकार गरेर मात्रै पुग्दैन त गल्ती गरिसकेपछि तपाईँले आत्मालोचना गर्नु परेन आत्मालोचना उहाँले सचिवालयमा मैले गल्ती गरेँ भन्नुभयो तपाईँहरूले माफी मिना पनि दि माफी दिनुभयो मिना गरिसक्नु भएको रहेछ होइन भएन हामीले त्यहाँ त के भनेका छौँ भने सबै कुराको निर्णय भनेको स्थायी समितिले गर्नुपर्छ स्थायी समितिको बैठक गरौँ हामी जे गरिरहेका छौँ ठिक छ अहिले जो एकताको कुरा आत्मालोचनाको कुरा आयो यो स्पिरिट राम्रो स्पिरिट हो तर यो स्पिरिटलाई सिङ्गो पार्टीमै लानु पऱ्यो नि त त्यो पार्टीमा लानुको लागि अहिलेको निर्णायक थलो अहिले केन्द्रीय कमिटीको बैठक बोलाउन गाह्रो हुन्छ महामारीको बेला पनि छ तर स्थायी कमिटीको बैठकमा बसेर हामी छलफल गऱ्यौँ भने स्थायी समितिका सबै नेताहरूले आफ्ना विचारहरू राख्नुहुन्छ अनुभवहरू राख्नुहुन्छ आफ्ना चाहिँ सोचहरू दिनुहुन्छ त्यसका आधारमा निर्णय गर्न सकियो भने त्यो चाहिँ सिङ्गो पार्टीको सम्पत्ति हो अब चाहिँ अहिले तपाईँको यत्रो देशव्यापी तपाईँहरूको चसो छवटा प्रदेशमा सरकार छ बहुमत स्थानीय तहहरूमा तपाईँहरू हुनुहुन्छ केन्द्रमा पनि तपाईँको सङ्घीय संसदमा राष्ट्रिय सभासहित तपाईँहरूको दुई तिहाई छ अहिले तपाईँको पार्टीलाई अहिले जनताले दिएको विश्वासलाई तपाईँहरूले सङ्घालेर स अगाडि बढ्न चाहिँ सक्नु भएन यति भनौँ र तपाईँहरूको पार्टी नेपालीमा उखान छ चर्केको हाँडी दुई फ्याँक हुन बेर लाग्दैन यो अवस्थामा चाहिँ छ यो बिचमा नेपालमा जनवादी क्रान्ति सम्पन्न भएर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढ्दैछौँ त्यही अनुरूप विगतको चुनावमा हामीले जुन घोषणापत्र अगाडि सार्यौँ त्यो घोषणापत्रले अब कसरी अगाडि बढ्ने हाम्रा कस्ता सामाजिक आर्थिक नीतिहरू हुन्छन् राजनीतिक नीतिहरू हुन्छन् सांस्कृतिक नीतिहरू हुन्छन् विदेश नीति हुन्छ त्यो कुराको बारेमा भोलिमाथि कुराहरू अगाडि सारेको छ त्यो सोचका आधारमा सरकार चल्नुपर्छ त्यो सोचका आधारमा पनि राम्रो ढङ्गले सरकार चल्न सकेन अनेक खालका काण्डै काण्डहरू अगाडि आएका छन् ती काण्डहरूको बारेमा स्पष्टीकरण राम्ररी हुन सकिरहेको छैन जनताले प्रष्ट रूपले के भएको हो त त्यो बुझ्न सकिरहेका छैनन् आशङ्काको बादल छ प्रतिपक्षले त्यो कुरा उठाएको उठाएकै छ मिडियाले त्यो कुरालाई उठाएको उठाएकै छ ती कुराहरूको बारेमा तपाईँको गर्न पनि सरकारले राम्रोसँगले सकेन कि तपाईँको पार्टीमा चाहिँ धेरै अलिक पदीय झगडा चाहिँ अलिक बेसी छ सिद्धान्त भन्दा पनि कुर्सीको खेल तपाईँहरू सबै धेरै त्यहाँ टावरहरू पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ ती तिनजना यो कुरा छ क्या होइन कृषिको धेरै विवाद आएको छ मुख्य कुरा के हो भने हाम्रो पार्टीमा अहिले अब ठुला कार्यदिशाहरूको लडाइँ छैन नीतिहरूको पनि लडाइँ धेरै छैन सिद्धान्तहरूको पनि लडाइँ छैन लक्ष्यको पनि लडाइँ छैन हामी कार्यक्रममा पनि मोटामोटी रूपमा सहमतै छौँ समाजवादतर्फ जाने कुरा तर कस्तो कार्यनीति लिएर जाने कस्तो कार्यशैली लिएर जाने खास गरी कार्यशैली र कार्यपद्धति धेरै महत्त्वपूर्ण कुरा म त नेपालीमा भनिन्छ नि यो जुङ्गाको लडाइँ हो भनेर मैले ठ्याक्कै त्यो शब्द सापट्टि लिएर तपाईँलाई भने बढी त हुँदैन बिल्कुल होइन त्यो त्यो यो जुङ्गाको लडाइँ चाहिँ होइन सिद्धान्तको छैन कार्यदिशाको छैन गन्तव्यको छैन अहिले स्पष्ट भन्दाखेरि तर तपाईँहरूको यत्रो लडाइँ छ अहिले स्पष्ट भन्दाखेरि अहिले यो कार्यशैली र कार्यपद्धतिको लडाइँ नै हो है विधिको लडाइँ हो तर विधिको लडाइँ पनि सिद्धान्तको लडाइँमा विकसित हुनसक्छ रान्तिक लडाइँमा विकसित हुनसक्छ कार्यदिशाको लडाइँमा विकसित हुनसक्छ तपाईँले देख्नुभयो नि यो त कार्यशैली र कार्यपद्धतिकै मात्रै लडाइँ हो अहिले म सम्पूर्ण रूपले चाहिँ एकदम आत्मविश्वासका साथ भन्न चाहन्छु तर यही चिज हुँदाहुँदै दुई एउटा संसदीय दलका मान्छेहरूलाई एकात्र बालवटाहरूमा बोलाएर चाहिँ विभिन्न ढङ्गको हस्ताक्षर गराउने काम भयो अर्कोतर्फ पनि हस्ताक्षर गराउने काम अर्कोतर्फ गर्नुभयो कि कसरी संसदीय दलका विभिन्न साथीहरूले त्यो ढङ्गको अनुभूति गरेर पार्टी फुट्ने हो कि के हो भन्ने डर भयो उनीहरूलाई त्यो कारणले गर्दाखेरि एक आपसमा हस्ताक्षर गर्ने कामहरू अभि साथीहरूले पनि गर्नुभयो त यो यो कुरालाई के देख्नुहुन्छ भने पार्टीमा विभाजन आउने हो कि भन्ने तरङ्ग हो नि विभाजन आउने हो कि भनेपछि त एउटा कार्यदिशा मात्रै होइन दुईवटा कार्यदिशा हुनसक्छन् दुईवटा लक्ष्य हुनसक्छन् दुईवटा सङ्गठनात्मक नीतिहरू हुनसक्छन् अनि मात्रै पार्टी फुट्छ त माने त्यसकारणले त्यो प्रवृत्ति समेत देखा पर्नु भनेको खतरनाक कुरा हो त्यसैले मैले भन्नु खोजेको कुरा के हो भने कहिलेकाहीँ पद्धति र कार्यशैलीमा भएका विवादहरू पनि त्यो चाहिँ सिद्धान्त कार्यदिशाको विवाद सबकै लागि चाहिँ धेरै त्यहाँ चाहिँ रडाको राखेको छ भन्ने त देखा देखायो नि त होइन र कि यसलाई यो तपाईँले अहिले गर्नुभएकोलाई लकडाउनमा जनता बसेका छन् बाहिर निस्किन पाएका छैन सिनेमा हलहरू सबै बन्द छन् मनोरञ्जनका साधनहरू नेकपाले जनतालाई मनोरञ्जनका मनोरञ्जन होस् भन्न गरेको प्रहरण मात्रै त भन्न मिल्दैन होला नि अहिले अब पदीय सोचहरू कसैको छँदै छैन यस्तो त म भन्न सक्दिनँ तर अहिले देखिएको कुरालाई भन्नुपर्छ तपाईँले तथ्यहरूको आधारमा सत्य पत्ता लगाउने पद्धतिमा जानुपर्छ देखिएको कुरा के हो भन्दाखेरि सरकार पार्टीका नीति र निर्णयहरू चल्नुपर्छ सरकार नीति र पद्धतिका आधारमा चल्नुपर्छ भन्ने नै हो र माथिदेखि तलसम्म सरकार जति लोकप्रिय ढङ्गले जानुपर्थ्यो लोकप्रिय ढङ्गले जान सकेन जनमुखी ढङ्गले जान सकेन कतिपय गलत कुराहरू गलत प्रवृत्तिहरूमाथि मन्त्रीहरूमा पनि देखा परेका छन् ती कुराहरू राम्रोसँगले सचिन सकेनन् भन्ने नै असन्तुष्टि व्याप्त छ र पार्टीभित्रको आलोचना पनि के हो भने नीति र पद्धतिको पालना भएन इभन पा पार्टी एकीकरण गर्दाखेरि पनि नीति पद्धति र मापदण्डका आधारमा एकीकरणलाई सम्पन्न गर्न अगाडि बढेको भएदेखि उहिले एकीकरण माथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधर निकटस्थहरूले के छ भने तपाईँहरूबाट पार्टीलाई कुनै पनि प्रकारको सहयोगै भएन भन्ने उहाँहरूप्रति चाहिँ उहाँहरूको गम्भीर चाहिँ गुनासो छ त्यो कुरा त देखिन्छ सामाजिक सञ्जालमा छताछुल्ला भएको त्यो कुरा त गम्भीर गलत कुरा हो हामी जस्तो मैले भन्ने उहाँले म अहिले मात्रै तपाईँसँग यो कुरा भनिरहेको छु मैले यति लामो समयसम्म अढाई वर्षसम्म पार्टीको पक्षमा सरकारको पक्षमा निरन्तर वकालत गरेर आएको मान्छे हो यस्तै अरूले पनि वकालत गरेर आउनुभएको छ र अहिले खालि पार्टी अध्यक्षले चाहिँ नि खुलेआम विधेयक समेत ल्याउने खालका अध्यादेश समेत ल्याउने खालका कुराहरू देखा परेपछि मैले अलिकति भोकल भएर बाहिर पनि तर उहाँहरूको तपाईँहरूको गुनासो छ भने सरकारलाई घेराबन्दी गर्न चाहिँ विभिन्न ठाउँमा दर्जनौँ पटक विचार समूहको बैठक बस्यो तर सरकारलाई सफा पार्न भन्न चाहिँ काहीँ पनि एकपटक बैठक बस्यो कहाँ छ रेकर्ड पाउन भन्न उहाँहरूले सामाजिक सञ्जालमा लेखिरहनु हरेक पटकका सचिवालयका बैठकहरू स्थायी समितिका बैठकहरू केन्द्रीय कमिटिका बैठकहरू सरकारलाई सच्याउन लागि हो केन्द्रीय कमिटिको अस्ति नै दो दोस्रो बैठक बस्यो त्यो दो दोस्रो बैठकमा जुन प्रतिवेदन प्रस्तुत भएको छ राम्रो प्रतिवेदन प्रस्तुत भएको छ त्यसले सम्पूर्ण पार्टीलाई नीति र विधिको आधारमा चल्नुको लागि अभिप्रेरित गरेको छ निर्देशित गरेको छ अब तर सरकार यसरी चलोस् यस्तो जनआकाङ्क्षा छ राष्ट्रको आवश्यकता यो अहिले भनेर केन्द्रीय कमिटीले बोलेको छ स्थायी कमिटीले बोलेको छ सचिवालयका सदस्यहरू हामी हरेक दिन भनिरहेका छौँ सरकार बढी लोकप्रिय ढङ्गले चल्नु पऱ्यो बढी नीतिगत ढङ्गले चल्नु पऱ्यो पद्धति ढङ्गले चल्नु पऱ्यो भने हामी भनिरहेका छौँ सरकारलाई सहयोग गर्ने भने के हो चक्लेट बाँड्ने हो कि सरकारले नीतिगत रूपले सहयोग गर्ने हो सरकारलाई सपोर्ट दिने हो सरकारले हामीसँग अथवा चाहिँ पार्टीसँग सरसल्लै नगरीकन कुनै गलत नीति गऱ्यो भने त्यसलाई त हामी सपोर्ट गर्न सक्दैनौँ निधेयकले आयो त्यो विधेयक ल्याउने कुरामा अध्यादेश ल्याउने कुरामा हामीले विरोध गर्छौँ सरकारको आयु छुट्टिन्छ लम्बिन्छ भन्ने कुरा चाहिँ अब स्थायी समितिको बैठकले निर्धारण गर्छ होइन त हामी यो सरकारलाई पाँचै वर्ष चलोस् भन्ने हामी अभिलाषा राख्छौँ पाँचै वर्ष हामीलाई नेपाली जनताले दिएको मेन्डेट भनेको पाँच वर्षको लागि मेन्डेट हो सकेसम्म पहिला त यो मेन्डेट पार्टीलाई दिएको मेन्डेट हो नेकपाले पाँच वर्ष यो सरकार सञ्चालन गर्नुपर्छ पाँच वर्ष उसको सरकार चलोस् भन्ने हो अब कहिलेकाहीँ प्रधानमन्त्रीमै परिवर्तन आयो अथवा मन्त्रीमण्डल परिवर्तन भयो मन्त्रीमण्डल पुनर्गठनका कुरा त पटक पटक भइरहेका छन् अहिले पनि हुँदै हुँदैछन् विभिन्न पनि हुनसक्छ कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँछ प्रधानमन्त्री पनि सक्छ तर पार्टी फेरिँदैन पार्टीको सरकार फेरिँदैन पार्टीले स्थिरता दिन्छ त्यो स्थिरता दिने कुराहरूमा कुनै तलमाथि हुँदैन अहिले पनि स्थिरतै दिनलाई बामदेव तपाईँहरू चाहिँ सचिवालय बैठकबाटै प्रधानमन्त्रीलाई केही कारवाही गर्ने अथवा केही एउटा साइजमा ल्याउने प्रयत्न भन्छु बामदेवजीले धोका दिने दिनुभयो भन्ने कुरा यहाँ बाहिर आएको छ उहाँलाई चाहिँ फेरि प्रतिनिधि सभा ल्याउने भनिएको छ के हो यो सहमति के हो यो बाहिर ठोस कुरा के हो भनिदिनुहोस् न अब त्यसबारेमा हामीले लामो समयदेखि अब कुन व्यक्ति व्यक्तिका कहिले के अडान हुन्छन् कहिले के विचार रहन्छन् ती कुराहरूको बारेमा म जान चाहन्न है धोका अन्तिम अवस्थामा म त्यसो भन्दिनँ आफ्नो स्वतन्त्रताको कुरा हो कहिले कोही व्यक्ति उहाँको स्वतन्त्र कहिले कोही व्यक्ति यतातिर लाग्न सक्छ कहिले उतातिर लाग्न सक्छ त्यो व्यक्तिको आफ्नो चाहिँ नि गट अनुसार त्यो व्यक्तिको आफ्नो भिजन अनुसार त्यो व्यक्तिको आफ्नो व्यक्तित्व अनुसार त्यो व्यक्तिको आफ्नो अनुसार हुने कुराहरू हुन् यिनीहरू त्यसमा मैले मेरो आफ्नो आचरण हामी एउटा गलत प्रवृत्तिका विरुद्ध अहिले लडिरहेका छौँ पार्टीमा त्यो लडाइँ जारी छ त्यो लडाइँ जारी रहन्छ त्यसमा कुनै मोलतोल हुनेवाला छैन हाम्रो लडाइँ ठिक छ भनेर कतिपय साथीहरू हामीसँग आउनु पनि हुनु हुनसक्छ कोही आलोचनामा जान सक्नुहुन्छ चाह। केही फरक पर्दैन त्यसले तर हामी एउटा आदर्शको निम्ति लडेको हो हाम्रो एउटा निश्चित उद्देश्य पार्टीलाई योभन्दा बढी एकताबद्ध कसरी बनाउने योभन्दा बढी लोकप्रिय कसरी बनाउने योभन्दा बढी सुदृढ कसरी बनाउने योभन्दा बढी गतिशील कसरी बनाउने भन्ने उद्देश्यका साथमा हामी अहिले प्रयत्नशील तपाईँ यो पार्टीको सङ्कटमा तपाईँ नेतृत्व दिँदै आउनु भएको छ तपाईँको पार्टीमा अहिले ओली प्रधानमन्त्रीको माधव नेपालको प्रचण्डको छुट्टा छुट्टै समूह छ भने चाहिँ तपाईँ तिनै समूहहरूमा हुनुहुन्छ कि तपाईँको छुट्टै आफ्नै स्वतन्त्र अस्तित्व छ हो केही मिडियाहरूले मलाई माधव नेपालको समूहमा राखेर गण्य गरेका छन् त्यो कुरा नितान्त गलत हो मेरो कुनै पनि गुट छैन म कुनै गुटको पक्षमा पनि छैन म कुनै गुटको पक्षमा पनि छैन अहिले गुट बनाउने पक्षमा पनि छैन आवश्यक पर्यो भने म आफ्नो गुट आफै बनाउँछु आवश्यक पर्यो भने त्यो देख्छ तर म पार्टीमा गुटबन्दी सिर्जना गर्ने कुरा भनेको अपराध हो भने ठान्छु अपराध हो र अहिलेसम्म जुन खालका गुटबन्दीका क्रियाकलापहरू भएका छन् ती कुराहरू गलत छन् अब कहिलेकाहीँ हामी उस्तै खालका मन मिल्ने साथीहरू एक ठाउँमा बस्छौँ छलफल गर्छौँ त्यति नै गुटबन्दी होइन तर पार्टीलाई अग्रगामी दिशामा लानको लागि कहिलेकाहीँ त्यस्ता खालका भिड तपाईँको यो अहिले पार्टीमा जुन एकदमै ठुलो विवाद छ तपाईँले अहिले पनि भनिरहनु भएको छ यो विवाद चाहिँ डिलमा पुगेको भिरको डिलमा पुगेको विवादलाई पछाडि फर्काउन चाहिँ उत्तरतर्फको हाम्रो छिमेकी मुलुक चिनका राजदूतको सक्रिय यो केही दिनदेखिको सक्रियताले पनि काम गर भनिन्छ नि मलाई त्यस्तो लाग्दैन कुनै पनि कुराको परिवर्तनको निर्णायक शक्ति त्यो वस्तुभित्रै हुन्छ त्यो विचारभित्रै हुन्छ त्यो संस्थाभित्रै हुन्छ चाहे चिनले भनोस् चाहे भारतले भनोस् चाहे अमेरिकाले भनोस् अरूले भनेर केही कुराहरू हुनेवाला छैन ती कुराहरू अभिप्रेरणाका कुरा हुन हुनसक्छन् प्रेरित गर्ने कुरा हुन हुनसक्छन् एउटा खास खालको चाहिँ सल्लाह सुझावहरू दिने कुराहरू हुनसक्छन् तर निर्णय कुरा भनेको जस्तो नेकपामा कति बेला नेकपा विभाजित हुन्छ त्यसो भए त अर्को कुनै शक्तिले आएर हामीलाई विभाजित गर्दा हामी विभाजित छौँ नि त्यो आफ्नो निर्णय कुरा आफै भित्र हुन्छ तर तपाईँ यहाँ के छ भने यहाँ दक्षिणबाट पश्चिमबाट र उत्तरबाट हावा चल्छ नेपालमा भनिन्छ दक्षिणको हावा चल्दा अथवा दक्षिणका राजदूत सक्रिय हुँदा चाहिँ हस्तक्षेप भयो भनेर पनि हामी कहाँमा व्याख्या विश्लेषण गरिन्छ तर यो सङ्कटका बिच पूर्व उत्तरतिरका राजदूतले पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको दृश्यलाई चाहिँ कसरी लिने त यसलाई सहज ढङ्गले लिने संसारका अरू पनि कुनै पनि मित्रहरूले नेपाल विदेशी हस्तक्षेप भयो भने होइन नेपालको अग्रगतिको निम्ति नेपालको स्वतन्त्रताको निम्ति नेपालको सार्वभौम सत्ताको निम्ति नेपालको प्रगतिका निम्ति कुनै पनि मित्रले चाहे त्यो अमेरिकी मित्र होस् चाहे त्यो भारतीय मित्र होस् चाहे त्यो चिनिया मित्र होस् उनीहरूले शुभेच्छा प्रकट गर्छन् भने हामी कहिले पनि हस्तक्षेप ठान्दैनौँ तर तपाईँ र अर्को कुनैलाई श्याम र राम्रा लडाउन भिडाउन खोज्छन् त्यसलाई कमजोर बनाउन खोज्छन् हाम्रो मुलुकलाई चाहिँ उनीहरूको प्यादा बनाउन खोज्छन् उनीहरूको डोमिनेसनमा ल्याउन खोज्छन् उनीहरूको उपनिवेश बनाउन खोज्छन् भने त्यो हस्तक्षेप हो कसैले गरेको चाहिँ कसैले गरेको चाहिँ शुभेच्छा भन्ने त हुन्न होला तपाईँको प्रश्नै मिलेन नि कसले के गर्न खोजेको सबभन्दा पहिले तपाईँहरूको विवाद चाहिँ मिलाउनु भन्ने कुरा छ त्यो त्यो गलत हो चाइनाले जसले यस्तो खालको प्रचार गरिरहेका छन् तिनीहरू सुकै पनि विदेशीहरूको इसारामा चल्नुपर्छ या नेपाल चल्छ भन्ने मान्यताबाट हिँड्ने मान्छेहरूले यस्तो धारणा बनाउँछन् होला तर म त्यो धारणा बनाउँदिनँ हामीले खास गरिकन चिनले अहिलेसम्म नेपाललाई धेरै सहयोग गरेको छ धेरै मद्दद गरेको छ र चिनिया नेताहरूले नेपालको ने आन्तरिक मामलामा हस्तक्षेप गरेको कहिले पनि थाहा छैन मलाई र अहिले पनि राजदूत चिनिया राजदूतले राष्ट्रपतिलाई भेटिनु होला त्यसपछि प्रधानमन्त्रीलाई भेटिनु होला नेताहरूलाई भेटिनु होला नेताहरूलाई भेटेर तपाईँहरूले पार्टी राम्रो बनाउनुहोस् बलियो बनाउनुहोस् एकताबद्ध हुनुहोस् भनेर भन्नुभयो भने शुभेच्छा छ त्यो कुनै हस्तक्षेप शुभेच्छा तह भन्दा एक एक स्टेप एक श्रेणी चाहिँ माथि चढो चिन भनिन्छ त्यो गलत कुरा हो त्यसो भन्नेहरू गलत छन् चिन त्यस्तो गरेको छ भन्ने मलाई लाग्दैन र अहिले जति भेटघाटको कुराहरू भएको छ त्यो भेटघाटको कुराहरूमा पनि मसहित त्यसका रिपोर्टिङहरू पनि भएका छन् त्यस कारणले त्यस्तो खालको कुनै माथि चाहे श्रेणी चढ्नुपर्ने कुरा तपाईँसँग चाहिँ आवश्यकता पनि छैन फेरि तपाईँसँग चाहिँ उहाँले किन भेट्नु भएन होला अरू तपाईँको पार्टीको अरू मलाई थाहा छैन त्यो उहाँलाई नै सोध्नु सोध्नुभयो हुन्छ तपाईँले मलाई कसैले किन भेटेन भन्ने कुराको जवाफ मैले दिन सक्ने कुरा होइन अब तपाईँसम्म फेरि जोड्यो यो अमेरिकी सहयोग पनि छ मिलिनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको र यो सहयोग लिने कि नलिने नाममा तपाईँको पार्टीभित्र ठुलै विवाद छ र यो सरकार अहिले अप्ठ्यारोमा पर्नुका पछाडि यो पनि एउटा कारण हो भनिन्छ नि मिलिनियम प्रधानमन्त्री चाहिँ लिने पक्षमा हुनुहुन्थ्यो र तपाईँ पार्टीका धेरै नेताहरू चाहिँ नलिने पक्षमा हुनुहुन्छ त्यस कारण पनि यो सरकार समस्यामा पऱ्यो भने हाम्रो देशले कुनै पनि देशसँग सम्झौता गरेर जे खालका सरसहयोगहरू लिन्छ त्यो सहयोगले हाम्रो देशको स्वतन्त्रता सार्वभौम सत्ता क्षेत्रीय अखण्डता र हाम्रो आफ्नो प्रगतिको हाम्रो बाटोलाई असर पार्नु हुँदैन त्यसलाई मद्दत पुर्याउनुपर्छ कि मलाई सोझो सहयोग मात्रै हामीले लिने हो अमेरिका खास गरिकन एमसिसीसँग जुन प्रकारको सहमति भएको छ त्यो सम्झौतामा दुईवटा कुराहरू छन् एउटा कुरा भनेको यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो या होइन भन्ने प्रश्न छ अब त्यो सम्झौतामा त यसमा हुन्छ म छु एकदम सोझो तपाईँ सुन्नुहोस् मात्रै मलाई यहाँ उताबाट समय सकिएको सङ्केत आएको छ आइहाल्छ म त्यो भनिहाल्छु त्यो तर त्यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन भन्ने कुरामा अमेरिकनहरू आफैले हो भनेका छन् त्यो कुरामा उनीहरूले स्पष्टीकरण गर्नुपर्छ यो होइन भन्नु पऱ्यो होइन भन्ने मात्रै हामी लिन सक्छौँ हो भन्यो भने हामी लिन सक्दैन हाम्रो परराष्ट्र नीतिले त्यो कुरा मान्दैन धन्यवाद दोस्रो दोस्रो कुरा त्यसभित्र कतिपय राष्ट्रिय स्वतन्त्रतालाई अपमान हुने खालका कतिपय प्रावधानहरू छन् त्यो कुरा हट्नुपर्छ सचिनुपर्छ अनि मात्रै हामी मान्छौँ पचास करोड ल्याउने कुरा राम्रो कुरा हो त्यसलाई हामीले अस्वीकार गर्दैनौँ त्यसलाई लिन हामी चाहन्छौँ तर यसलाई सच्याएर ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ धन्यवाद कार्यक्रममा आइदिनु भयो पच्चिस गतेको स्थायी समिति बैठकबाट तपाईँको एकीकृत पार्टीकै वरिष्ठ नेता भनेर मैले फेरि पनि अन्तर्वार्ता लिने अवसर प्राप्त गरौँ तपाईँले यसको अवसर प्राप्त हुन्छ धन्यवाद छ आदरणीय दर्शकबेन तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो हामी आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ तपाईँ जनताद्वारा जनतालाई प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार